Okay. Discuss about the function and relation. यो हुन त आफ्नो म्याथको टपिक हो तर म्यानेजमेन्टमा पनि यो पछि तिमीहरूले म्यानेजमेन्टमा गएर पढ्ने बेलामा फङ्सन र रिलेसनसँग आवश्यक पर्ने कुराहरू पढ्नुपर्ने भएको हुनाले आज चाहिँ हामी यो फङ्सन रिलेसनको बारेमा हामीले स्कुल लेभलमा के पढ्यौँ र पछि हामी के पढ्दैछौँ त 11 12 मा गइसकेपछि फङ्सन को बारेमा हामी के पढ्छौँ भन्ने कुराहरू जोइन गर्दै त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यो भएको हुनाले आज चाहिँ हामी फङ्सन एन्ड रिलेसन के हो, फङ्सन हामी कसरी कति टाइपको फङ्सनहरूको बारेमा पढ्छौँ, के फङ्सनहरू जुन हामीले स्कुल लेभलमा डिस्कस नगरेका थियौँ त्यो पनि हामी यहाँ हेर्न केही त्यस्ता फङ्सनहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। र हामीले अहिलेसम्म के पढ्यौँ त भन्दा सेट भन्ने टपिक्सको बारेमा डिस्कस गर्यौँ, अनि पर्सेन्टेजहरूको बारेमा डिस्कस गर्यौँ, म्याट्रिक्स डिटर्मिनेन्टहरूको बारेमा डिस्कस गर्यौँ। आज चाहिँ हामी फङ्सन एन्ड रिलेसन भन्ने टपिक्समा डिस्कस गर्दैछौँ। र फङ्सन एन्ड रिलेसनमा हामीले जान्नुपर्ने के हो त भन्दा फङ्सन रिलेसन पढ्ने बेलामा फङ्सन रिलेसन पढ्ने बेलामा चाहिँ हामीले अर्डर पेयरको बारेमा जान्नु पर्यो, कार्टेसियन प्रोडक्टहरूको बारेमा जान्नु पर्यो, अनि रिलेसन्सहरूको बारेमा जान्नु पर्यो, अनि त्यसपछि बल्ल हामी फङ्सनमा पुग्छौँ। अब अर्डर पेयर भनेको के हो त भन्दा सिम्पली कुनै दुईटा मेम्बर्सहरू लिएर एउटालाई हामी फर्स्ट मेम्बर र अर्कोलाई सेकेन्ड मेम्बर जसरी कोअर्डिनेटमा हामी A, B भनेर लेख्छौँ, त्यही फर्ममा लेख्यौँ भने त्यसलाई चाहिँ हामी अर्डर पेयर भनेर चाहिँ भन्छौँ। अर्डर पेयर मैले लेखेकै छैन अर्डर पेयरको बारेमा के हो भनिरहेको म एकछिनपछि लेख्नुपर्ने अलिकति नयाँ कुराहरू चाहिँ तिमीहरूलाई आवश्यक छ, त्यसको डेफिनेसन जान्नुपर्छ, त्यो बेलामा चाहिँ स्क्रिन सेयर गरेर म लेखेर देखाउँछु। अहिले चाहिँ सुन्दै जाने। अर्डर पेयर चाहिँ जनरली दुईटा इलिमेन्ट्सहरूलाई हामीले ब्राकेटभित्र राख्यौँ र त्यसलाई कमाले सेपरेट गर्यो भने त्यसलाई हामी अर्डर पेयर भनेर भन्छौँ। र अर्डर पेयरको फर्स्ट मेम्बरलाई हामी एन्टिसिडेन्ट भन्छौँ भने सेकेन्ड मेम्बरलाई हामी कन्सिक्वेन्स भनेर भन्छौँ। जस्तो अर्डर पेयर कोअर्डिनेट पनि अर्डर पेयर फर्ममा हुन्छ, तर कोअर्डिनेटमा हामीले फर्स्ट इलिमेन्ट्सलाई एब्सिसा र सेकेन्ड इलिमेन्ट्सलाई अर्डिनेट भनेर, अर्डर पेयर मात्रै छ भने अर्डर पेयरमा चाहिँ हामी जनरली फर्स्ट इलिमेन्ट्सलाई एन्टिसिडेन्ट र सेकेन्ड इलिमेन्ट्सलाई कन्सिक्वेन्ट भनेर भन्छौँ। र यो अर्डर पेयर फर्म किन जान्न आवश्यक छ त भन्दा जस्तो हामी फङ्सनहरूलाई पनि अर्डर पेयरको फर्ममा लेख्न सक्छौँ। त्यसरी लेखियो भने फङ्सनलाई यदि अर्डर पेयर फर्ममा डिनोट गरिएको छ भने, एक्सप्रेस गरिएको छ भने त्यस्तो बेलामा फर्स्ट इलिमेन्ट्सले के दिइरहेको हुन्छ त भन्दा डोमेनको इलिमेन्ट्सहरू नोटिफाई गरिरहेको हुन्छ भने सेकेन्ड इलिमेन्ट्सले हामीलाई रेन्ज डिनोट गरिरहेको हुन्छ। आज चाहिँ हामी ती फङ्सनहरूको टाइप्सहरूको बारेमा, टाइप्स अफ डिफ्रेन्ट फङ्सनहरू, अनि त्यसपछि इन्भर्स कम्पोजिट फङ्सनहरू कसरी लेखिन्छ, अनि त्यसपछि स्कुलमा नपढेको जस्तै अड फङ्सन भनेको के हो, इभन फङ्सन भनेको के हो, र कुनै पनि फङ्सनहरू दिँदाखेरि जस्तो फङ्सनको चाहिँ डोमेनमा नै दुईटा अथवा दुईटा भन्दा बढी इलिमेन्ट्सहरू छ भने त्यो फङ्सनलाई एउटा सिंगल इलिमेन्ट्समा कसरी डिनोट गर्ने, अनि डिफ्रेन्ट ट्रिग्नोमेट्रिक फङ्सनहरूको चाहिँ डोमेन के हुन्छ र रेन्ज के हुन्छ भन्ने जुन चाहिँ हामीलाई इन्ट्रान्समा पनि सोध्न सक्ने क्वेसनहरू हुन्, तिनीहरूको बारेमा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। ओके, अब जनरली हामी
डिफ्रेन्ट टाइपका फङ्सनहरू भन्ने बित्तिकै कस्ता कस्ता फङ्सनहरू पर्छन् त त्यसको बारेमा सरलाई हेरौँ र फङ्सन फेरि सबै रिलेसनहरू फङ्सन हुन्छ कि हुँदैन त्यो पनि हेरौँ अनि त्यसपछि चाहिँ हामी बल्ल ट्रिनोमेट्रिक फङ्सनको चाहिँ लास्टमा चाहिँ हामी ट्रिनोमेट्रिक फङ्सनको डोमेन र रेन्जहरू के हुन्छ भनेतिर चाहिँ हामी जान्छौँ फर्स्टमा फङ्सन के हो त जस्तै कुनै एउटा सेट ए र बीमा 1 2 3 4 भन्ने यस्तो एलिमेन्ट्सहरू छन् सेट ए का एलिमेन्ट्सहरू यहाँ चाहिँ 3 4 5 6 यस्ता डिफ्रेन्ट एलिमेन्ट्सहरू छन् फङ्सन हुनको लागि के हुनुपर्छ त भन्दा पहिला सुरुमा फङ्सन हो कि होइन भनेर चिन्नको लागि इच एलिमेन्ट्स फ्रम सेट ए सेट ए मा भएका इच एलिमेन्ट्सहरूको एउटा युनिक इमेज चाहिँ सेट बी मा हुनुपर्छ भनेको जस्तै यहाँ 1 2 मा गयो 2 4 मा गयो 3 पनि 4 मा गयो अनि 4 5 मा गयो यो फङ्सन हो तर यहाँ पछाडिको सेटमा कुनै एलिमेन्ट्स खाली गएर हामीलाई के फरक पर्दैन तर यही सेटलाई हामीले यही सेटमा हामीले 1 2 3 4 छ अनि यता 2 3 4 5 छ 1 पनि 2 मा गयो 1 3 मा पनि गयो भने यो एक 1 को चाहिँ युनिक इमेज भएन 1 को चाहिँ युनिक इमेज भएन यो चाहिँ फङ्सन होइन यो रिलेसन मात्रै हो त्यसको मिनिङ के हो त युनिक इमेज हुनको लागि कुनै पनि एउटा फर्स्ट सेटमा भएको एलिमेन्ट्सको चाहिँ सेकेन्ड सेटसँग कुनै एउटासँग मात्रै एसोसिएट भएको हुनुपर्छ एउटा एलिमेन्ट्स गएर दुईटासँग एसोसिएट भएको छ भने त्यसको चाहिँ 2 को इमेज चाहिँ 1 को इमेज चाहिँ 2 भन्ने कि 3 भन्ने कुरा चाहिँ यहाँ डिसाइड भएन त्यही भएर यो चाहिँ यो 1 को युनिक इमेज चाहिँ आएन भनेपछि अरु 2 3 4 को लागि त युनिक इमेज थियो तर 1 को युनिक इमेज नभएको कारणले यो चाहिँ एउटा रिलेसन मात्रै हो भने यो चाहिँ के हो त अब फङ्सन हो फङ्सन हुनको लागि फर्स्टमा हामीलाई के चाहिँदो रहेछ त भन्दा कुनै पनि एउटा फर्स्ट सेटबाट सेकेन्ड सेटसँग एसोसिएट हुँदाखेरि फर्स्ट सेटको एलिमेन्ट्सहरूको युनिक इमेज इन सेकेन्ड सेट छ भने मात्रै त्यसलाई हामीले फङ्सन भन्न पाइँदो रहेछ लेखौँ फङ्सनको थोरै डिफिनेसन लेख्दै जाउँ फर्स्टमा फङ्सन a relation from a set A to another set B is called a function if it associates every element of A to a unique element of B यस्तो भयो भने फङ्सन हुन्छ अब फङ्सन चाहिँ पढिसकेपछि यसको डोमेन कोडोमेन र रेन्जहरुको बारेमा जान्नु पर्यो अब डोमेन भनेको के हो त भन्दा डोमेन एन्ड कोडोमेन of the function
ठीक है जो बात की जाए नरूटो भी यहाँ पे खेल रहे हैं 3 के लिए यहाँ पे 0 प्लेयर्स यहाँ पे कर दिए और यहाँ पे क्रेजी ज्यादा टॉप पे जा चुके हैं ठीक है देखते हैं क्या स्कोर यहाँ पे कर पाते कि नहीं और भाई टॉप से यहाँ पे पड़ रही होगी बैंकर यहाँ पे देखना हुआ उसको भी टॉप पे हमने बैंकर यहाँ पे स्कोर कर रहा है क्या बैंकर यहाँ पे स्कोर कर रहा है क्या होने वाला है पीछे भी आई थिंक यहाँ पे प्लेयर आ गए ओ भाई तीनों तरफ यहाँ पे डुअल लगाइए देखिए भाई ये तो एक बंदा हवा में डुअल लगा रहा है लेकिन गाइस यहाँ पे बहुत सारा हमें खेल रहा है नरूटो यहाँ पे नॉकआउट करके डबल स्नैपर के साथ और यहाँ पे नॉक कर चुके हैं आई थिंक अब यहाँ पे बैंकर एक ही अकेले बचे हैं एक यहाँ बैठ लगाया और पीछे से यहाँ पे मैंने ड्रॉप कर दिया ठीक है 5 किल्स यहाँ पे अरे भाई सब डैमेज यहाँ पे बड़ा जरूर है नरूटो को बैंकर यहाँ पे रश करने का ट्राई कर रहे हैं फ्रेंडली को यहाँ पे लोग ठीक है फ्रेंडली यहाँ पे रोज यहाँ पे हो चुके हैं दोनों प्लेयर में रुके हुए और यहाँ पे अंदर भी यहाँ पे आ चुके हैं अरे भाई साहब क्या है बहुत ही ओपी गाइस ज्यादा कहीं का जो कोऑर्डिनेशन है वो बहुत ही ओपी यहाँ पे डिफरेंस है और आई थिंक दोनों प्लेयर्स यहाँ पे फिनिश कर दिए अब यहाँ पे बस सिर्फ और भाई यहाँ पे काफी सही है अरे देखिए भाई नेक्स्ट भाई क्या था भाई ओके म यहाँ एउटा उठाउनै पर्ने फोन आएको कारणले त्यसमा 1 मिनेट ढिलो भयो डोमेन एन्ड कोडोमेन अफ द फंक्शन के हो त डोमेन र कोडोमेन भनेको if f from a to b is a function the first state a is the domain and second set b is the codomain of the function अब यो कोडोमेन र रेन्ज एउटै हो त भन्ने हुन सक्छ कोडोमेन र रेन्ज भन्ने एउटै हो नहुन पनि सक्छ जहिले पनि के हुन्छ भन्दा रेन्ज भनेको र कोडोमेन भनेको 1 to 1 फंक्सनमा चाहिँ एउटै हुन्छ त्यो क्वेशनहरु आउन सक्छ के यस्तो कुन फंक्सनमा चाहिँ कुन टाइपको फंक्सनमा डोमेन र रेन्ज एउटै हुन्छ भनेर चाहिँ कोडोमेन र रेन्ज एउटै हुन्छ भनेर सोधिन सक्छ 1 to 1 1 to दुईटै छ भने त्यो बेलामा डोमेन र कोडोमेन एउटै हुन सक्छ 1 to 1 हुँदा मात्रै पनि नहुन सक्छ किनकि सेकेन्ड सेटमा कुनै एलिमेन्ट्स छोडिएको पनि त हुन सक्छ 1 to 1 मा अनि अन्डुमा त सेकेन्ड सेटको इच एलिमेन्ट्सहरु पनि एसोसिएट भएको छ भने मात्रै त्यसलाई चाहिँ अन्डु भन्ने हो त्यही भएर अन्डु इन्टु 1 to 1 मा चाहिँ कुनमा चाहिँ डोमेन र रेन्ज एउटै हुन्छ भन्ने खालको चाहिँ सिम्पल एउटा क्वेशनहरु पनि हुन सक्छ तिमीहरुलाई इन्ट्रान्समा थर्डमा हामी range of the function range of the function भनेको the set of all the images of the set of all the images of the elements of the domain domain को all elements हरुको सेट लाई चाहिँ हामी under the function f is called the range of f All masters of this skill never go in a tree in order of the claw. जस्तै यो एउटा सेट छ यो अर्को सेट छ a to b भन्ने यहाँ चाहिँ a b c छ यहाँ चाहिँ 1 2 3 4 छ
ए चाहिँ 1 सँग एसोसिएट भएको छ, यो एउटा फंक्सन हो। बी चाहिँ 2 सँग एसोसिएट भएको छ, सी चाहिँ 3 सँग एसोसिएट भएको छ भने यसको चाहिँ डोमेन भनेको चाहिँ ए बी सी मात्रै भयो। अनि कोडोमेन भनेको चाहिँ 1 2 3 4 सबै हो। भनेको यो सेट ए नै हो, यो सेट बी नै हो। तर रेन्ज भनेको के हो त भन्दा उहाँले 1 2 3 जुन जुन इलिमेन्ट्सहरु चाहिँ सेकेन्ड सेटका इमेजेस अफ द फर्स्ट सेट हुन् तिनलाई मात्रै हामी रेन्ज भन्छौं। त्यही भएर जनरली रेन्ज भनेको के हुन्छ त भन्दा सबसेट अफ कोडोमेन हो। रेन्ज इज सबसेट अफ अब कस्तो बेलामा रेन्ज र कोडोमेन इक्वल हुन्छ त भन्ने कुराहरु पनि हामीले जान्नुपर्ने हुन्छ। वान टु इन्टु एक्जाम्पल दिनु न, त्यो आउँछ बिस्तारै हामी डिफ्रेन्ट टाइपका फंक्सनहरु टाइप अफ फंक्सनहरु पढ्छौं। कोडोमेनलाई रेन्ज पनि भन्न मिल्छ कि मिल्दैन? कुनै केसहरुमा कोडोमेन र रेन्ज इक्वल हुन्छ। जनरली रेन्ज भनेको सबसेट अफ कोडोमेन हो। कोडोमेन भनेको र रेन्ज भनेको एउटै चाहिँ होइन। अल एलिमेन्ट्स अफ सेकेन्ड सेटलाई हामी कोडोमेन भनिन्छ भने रेन्ज भनेको चाहिँ जुन जुन इलिमेन्ट्सहरु फर्स्ट सेटको इलिमेन्ट्सहरुको इमेजेसहरु हुन् तिनलाई मात्रै हामी के भन्ने हो त भन्दा रेन्ज भन्ने हो। अब हामी डिफ्रेन्ट टाइपका फंक्सनहरुको बारेमा डिस्कस गर्छौं। त्यसपछि अनि हाम्रो कस्तो बेलामा रेन्ज र कोडोमेन चाहिँ इक्वल हुँदो रहेछ त भन्ने कुराहरु त्यो डिफ्रेन्ट टाइपको फंक्सनहरु पढिसकेपछि हामीलाई क्लियर हुन्छ। डिफ्रेन्ट टाइप अफ फंक्सनमा जाउँ। टाइप्स अफ फंक्सन। टाइप अफ फंक्सनमा चाहिँ फर्स्टमा अन टु फंक्सन के हो त अन टु फंक्सन भनेको? यसलाई हामी सर्जेक्टिभ फंक्सन पनि भन्छौं। I'm sorry. I don't know what happened. पहिला थोरै एक्जाम्पल हेरौं अनि त्यसपछि डेफिनेसन एक्ज्याक्ट डेफिनेसन लेखौँला। 1 2 3 A B C यसमा चाहिँ सेकेन्ड सेटमा एउटा एलिमेन्ट्स खाली छ। यसमा कुनै पनि एलिमेन्ट्स खाली छैन। यसमा पनि कुनै एलिमेन्ट्स खाली छैन। मैले तीनटा फंक्सन लेखे, एउटा h फंक्सन, अर्को g फंक्सन, अर्को f फंक्सन। अब अन टु फंक्सन भनेको कस्तो खाले फंक्सन हो त भन्दा यदि कुनै पनि सेटको सेकेन्ड सेटको एलिमेन्ट्सहरु खाली छैन त्यसको कोडोमेन र रेन्ज र कोडोमेन इक्वल छ भने त्यस्तो फंक्सनलाई हामी अन टु फंक्सन भनेर भन्न सक्छौं। यहाँ हेर्यो भने यो अन टु फंक्सन होइन, यो दुईटा फंक्सनहरु के हुन् त भन्दा अन टु फंक्सन हो, किनकि तिनीहरुको रेन्ज र कोडोमेन इक्वल छ। रेन्ज र कोडोमेन इक्वल हुने फंक्सनहरुलाई हामी अन टु फंक्सन भनेर चाहिँ भन्न सक्छौं। डेफिनेसन कसरी लेखिन्छ त यसको भन्दा a function
a function f from a to b is said to be onto or surjective if every element of B has at least one pre-image in set A. भनेको सेकेन्ड सेटको भएका कुनै पनि इलिमेन्ट्सको प्री इमेज भनेको त्यो चाहिँ इमेज बनेको हो कि होइन, फर्स्ट सेटको कुनै इलिमेन्टसँग त्यो इमेज छ कि छैन भनेर हामी सेकेन्ड सेटबाट चेक गर्नु पर्यो। यदि सेकेन्ड सेटका एच इलिमेन्ट्सहरू कम्तीमा पनि कुनै न कुनै एउटा इलिमेन्ट्स कम्तीमा एउटा इलिमेन्ट्सको इमेज हो भन्ने भयो भने त्यसलाई हामी अनटु फंक्सन भन्छौँ। यो सिचुएसनमा के हुँदैछ त भन्दा in this situation image of A त्यसलाई हामी f of A पनि भन्न सक्थ्यो, f फंक्सन भएको हुनाले A का इमेजहरुलाई f of A भन्न सक्थ्यो। त्यो नै के हुन्छ त B सँग इक्वल हुन्छ, दैट इज codomain of f is equal to range of f पनि हुने भयो। अब अर्को छ इन्टु फंक्सन। इन्टु भनेको के हो त त्यसो भए अनटु फंक्सन भनेको चाहिँ सबै सेकेन्ड सेटको इलिमेन्ट्सहरु कम्तीमा पनि फर्स्ट सेटको इलिमेन्ट्सको एउटा न एउटा इमेज चाहिँ हो रहेछ भन्नेलाई हामी अनटु भन्छौं भने इन्टु फंक्सन भनेको कस्तो फंक्सन हो त भन्दा जुन फंक्सन त हो तर अनटु हैन। प्री इमेज र इलिमेन्ट एउटै हो र सर भने प्री इमेज र इलिमेन्ट्स भनेको फर्स्ट सेटको इलिमेन्ट्सहरुलाई हामी प्री इमेज अफ सेकेन्ड सेट भनेर भन्न सक्ने भयो। f फ्रम a टु b डिफाइन हुँदाखेरि a टु b भन्ने f फ्रम a टु b भनेको फर्स्ट सेट चाहिँ a छ, सेकेन्ड सेट चाहिँ b छ भने फर्स्ट सेटको इलिमेन्ट्सहरु भनेको चाहिँ इलिमेन्ट्स अफ फर्स्ट सेट भने त्यो चाहिँ फर्स्ट सेटको इलिमेन्ट्सलाई हामी के पनि भन्न सकियो त भन्दा प्री इमेज अफ सेकेन्ड सेट भनेर भन्न सकियो भनेको हो के यहाँ चाहिँ। र अर्को चाहिँ यसैमा मैले थोरै जोड दिए इन्टुको मैले छुट्टै डेफिनेसन लेखाइन। अ फंक्सन चाहिँ हुनु पर्यो f from a to b is said to be into function into function कस्तो फंक्सन भन्ने त भन्दा not onto which is not onto function. That means codomain of f is not equal to range of f. codomain of f र range of f चाहिँ इक्वल छैन भने त्यसलाई हामी onto function भनेर भन्न सकिने क्या into function भनेर भन्न सकिने भयो। अनि त्यसपछि many to one अथवा one to one र many to one भनेको के हो त भन्ने जान्नु पर्यो। अर्को चाहिँ अब one to one र many to one मा चाहिँ I time in this form is ended. Shed no tears.
यसरी लेख्ने भयो यो डिफिनेसन हामी यसरी पनि लेख्न सक्छौँ है त्यसलाई चाहिँ ओके f from a to b must destroy him. is Use the transmotion bluff. said to be into if at least one element in set B has no pre-image in set A यसरी पनि लेख्न सकिन्छ एउटा एलिमेन्ट त्यस्तो रहनु पर्यो त्यहाँ जसको चाहिँ प्री इमेज हामी अगाडिको सेटमा खोज्न सक्दैनौँ र 3 नम्बरमा 1 to 1 फंक्सन यसलाई हामी इन्जेक्टिभ पनि भन्छौं इन्जेक्टिभ फंक्सन अब इन्जेक्टिभ फंक्सन भनेको कस्तो फंक्सन हो त भन्दा कुनै पनि फर्स्ट सेटमा डिस्टिंक्ट एलिमेन्ट्सहरु छन् भने डिस्टिंक्ट एलिमेन्ट्सको इमेजहरु पनि डिस्टिंक्ट नै हुने दुईटा एलिमेन्ट्सहरुको इमेज चाहिँ एउटै नभएको त्यसोलाई हामी 1 to 1 फंक्सन भनेर चाहिँ भन्छौं यसको डेफिनेसनमा एनी फंक्सन अथवा अ फंक्सन लेखेको हैन हुन्छ के फरक पर्दैन f from a to b is said to be 1 to 1 or injective function if distinct elements in A have distinct image in यदि कुनै पनि डिस्टिंक्ट एलिमेन्ट्स छ भने डिस्टिंक्ट एलिमेन्ट्स को चाहिँ इमेज चाहिँ डिस्टिंक्ट नै हुनु पर्यो सेम एलिमेन्ट्स छ भने सेम एलिमेन्ट्स को चाहिँ सेट चाहिँ इमेज चाहिँ सेम हुनु पर्यो भनेर भनेको कस्तो म के भन्नुको नाम इन दिस केस कस्तो छ मान्छेको फेस if x1 is not equal to मान्छे छाप्नु x2 पर्यो नि भनेको in अलि हटापट A यता तपाईँ त्यहाँ तल हुन्छ म त गइसक्छु यही हो then if x1 is not equal to f x2 and if x1 is equal to x2 in A then f x1 is equal to f x2 यदि डिफरेंट एलिमेन्ट्स छ भने त्यसको इमेजहरु पनि डिफरेंट आउँछ यदि सेम एलिमेन्ट्स छ भने त्यसको इमेज पनि के हुन्छ सेम हुन्छ र मेनी टु वन भनेको के हो त भन्दा त्यो त वर्डबाटै क्लियर छ मेनी टु वन भनेको यदि कुनै पनि एउटा फंक्सनमा धेरैवटा एलिमेन्ट्सहरुको इमेज चाहिँ एउटै छ भने त्यसलाई हामी मेनी टु वन फंक्सन भनेर चाहिँ भन्न सक्छौं धेरैवटा एलिमेन्ट्सहरुको चाहिँ इमेज एउटै बनेको छ भने त्यस्तोलाई हामी मेनी टु वन फंक्सन भनेर चाहिँ भन्न सकिन्छ
What is 6 divided by 2 into 1? 2 bracket 1 plus 2 रे. त्यो सिम्पल बीओडी एमएस रुल लगाएर गर्न आएछ क्वेशनहरु पनि. पहिला अफ हुने भयो त्यही भएर 2 into 3 ब्राकेट भित्रको गर्दाखेरि 3 भयो. 2 into 3 भनेको 6, 6 divided by 6 भनेपछि 1 हुने भयो त्यसको आन्सर है. यो कसले सोधेको हो? सबिन के भन्छ? तिमीले छिन. अब त्यसपछि फोन नम्बरमा many to 1 many to 1 function many to 1 function भनेको कस्तो फंक्सन हो त भन्दा any function f from a to b is said to be many to 1 function if more than one elements of set A has Come forth with your terror. Come forth same image in with your power. set B. भनेको दुईटा एउटा भन्दा बढी दुईटा हुन सक्छ तीनटा चारवटा पाँचवटा जति पनि हुन सक्छ एउटा भन्दा बढी एलिमेन्ट्सहरुको चाहिँ सेम इमेज छ भने त्यसलाई हामी के भन्छौं त भन्दा many to 1 फंक्सन भनेर चाहिँ भन्छौं र त्यसपछि दुईटा फंक्सनहरुको प्रोपर्टिज एउटैले सेटिस्फाई गर्ने खालको अर्को फंक्सन छ 5 नम्बरमा No human stop us from preparing for the arrival. Wait. बाइजेक्टिभ फंक्सन यो बाइजेक्टिभ फंक्सन भनेको के हो त भन्दा a function is I've been in that wall for over 10,000 years waiting for you. Stay and talk to me as your ancestors to the shield. said to be bijective function if it is 1 to 1 and on to function both भनेको कुनै एउटा फंक्सन on to पनि छ र 1 to 1 पनि छ भने त्यस्तो फंक्सनलाई हामी बाइजेक्टिभ फंक्सन भन्छौं र कुनै पनि फंक्सनको इन्भर्स एक्जिस्ट हुनको लागि कुनै पनि फंक्सनको इन्भर्स एक्जिस्ट हुनको लागि त्यो फंक्सन चाहिँ बाइजेक्टिभ फंक्सन हुनै पर्छ नत्र भने त्यसको चाहिँ इन्भर्स चाहिँ एक्जिस्ट नहुन पनि सक्छ एउटा फंक्सन बाइजेक्टिभ फंक्सन भएन भने त्यसको इन्भर्स चाहिँ फंक्सन नहुन नि सक्छ रिलेसन चाहिँ बल्ला तर फंक्सन नहुन सक्छ त्यही भएर इन्भर्स पनि फंक्सन हुनको लागि नेसेसरी कन्डिसन के हो भनेर सोध्यो भने नेसेसरी कन्डिसन टु एक्जिस्ट अ फंक्सन इन्भर्स फंक्सन that given function must be 1 to 1 and on to both that is bijective कुनै पनि एउटा फंक्सन बाइजेक्टिभ छ भने मात्रै त्यो फंक्सन चाहिँ के हुन्छ त भन्दा त्यो फंक्सनको चाहिँ इन्भर्स एक्जिस्ट हुन्छ म भन्दै छु त्यसको म डायग्रामबाट पनि डिस्क्राइब गर्छु रिलेसन फंक्सन हुनको लागि सजेक्टिभ हुनुपर्छ कि बाइजेक्टिभ हुनुपर्छ रिलेसन फंक्सन त अब अन टु इन्टु हुने गरी कुनै पनि कन्डिसनलाई सेटिस्फाई हुने गरी बन्यो भने त्यो रिलेसन फंक्सन हुन सक्छ तर इन्भर्स एक्जिस्ट हुनको लागि इन्भर्स पनि एक्जिस्ट हुने र त्यो इन्भर्स पनि फंक्सन हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दा बाइजेक्टिभ नै हुनुपर्छ म अब एउटा एक्जाम्पल दिन्छु तिमीहरुलाई जस्तै 1 to 1 को हेरौँ एउटा 1 2 3
4 5 6 7 यो f भन्ने फंक्सन 1 to 1 हो यसको f इन्भर्स बनायो भने यो 1 to 1 फंक्सन हो अब यसको f इन्भर्स हेर्यो भने a to b फंक्सन हो यो f फ्रम a to b चाहिँ के थियो त भन्दा 1 to 1 फंक्सन थियो तर यसको f इन्भर्स खोज्ने हो भने f इन्भर्स हुनको लागि त के हुनु पर्यो भन्दा b यता अगाडि हुनु पर्यो यो b हुनु पर्यो र यता a भयो भने यसलाई हामी इन्भर्स फंक्सन a to b लाई चाहिँ b to a बनाउनु पर्यो अब यहाँ चाहिँ 4 5 6 7 थियो यहाँ 1 2 3 थियो अब 4 चाहिँ 1 मा जानु पर्यो रिभर्स हुने त हो ठ्याक्कै 5 2 मा जानु पर्यो 6 3 मा जानु पर्यो तर यो त फंक्सनै भएन नि यसको 7 भन्ने एउटा एलिमेन्ट जस्तो एलिमेन्ट सेटमा रह्यो जसको चाहिँ इमेजै छैन भनेपछि त यो f इन्भर्स के भएन त भन्दा यो फंक्सन भएन 1 to 1 फंक्सन थियो तर त्यसको इन्भर्स एक्जिस्ट भएन भनेपछि f इन्भर्स चाहिँ एउटा रिलेसन हो तर यो फंक्सन चाहिँ होइन त्यही भएर 1 to 1 हुँदैमा त्यसको चाहिँ इन्भर्स एक्जिस्ट हुँदैन अनि त्यसपछि अर्को एउटा एक्जाम्पल हेरौं onto को living, training. onto को एक्जाम्पल हेरौं onto हुनको लागि के हुने हो त भन्दा फर्स्ट सेटको 1 2 3 थियो अनि यहाँ 4 र 5 मात्रै थियो सेकेन्ड सेटमा 1 र 2 चाहिँ 4 मा गयो 3 चाहिँ 5 मा गयो भनेपछि यो फंक्सन के पनि के हो त भन्दा g भन्दियौ a to b g from a to b चाहिँ के हो त भन्दा यो onto फंक्सन हो onto फंक्सन हो तर यसको इन्भर्स हेर्यो भने g इन्भर्स हेर्यो भने हामीलाई के आउँछ त भन्दा यहाँ 4 र 5 छ b मा अनि यता a मा चाहिँ 1 2 3 छ अब 4 चाहिँ 1 मा पनि गयो 2 मा पनि गयो भनेपछि यो चाहिँ के भयो त भन्दा फंक्सनै भएन है फंक्सनको डेफिनेसन अनुसार के हुन्थ्यो त भन्दा डिस्टिंक्ट एलिमेन्ट्सहरुको चाहिँ एउटा एलिमेन्ट्सको चाहिँ डिस्टिंक्ट इमेज त हुन सक्दैन सेम एउटा एलिमेन्ट छ सेट बी मा जसको डिस्टिंक्ट इमेजहरु आइराछ भनेपछि यो फंक्सन चाहिँ नै भएन यो त एउटा रिलेसन मात्रै भयो भनेपछि यो चाहिँ अब के भएन त भन्दा फंक्सनै रहेन जे इन्भर्स भनेको एउटा रिलेसन हो तर यो फंक्सन होइन किन फंक्सन होइन त भन्दा सेम एउटा हो भन्ने एउटा एलिमेन्ट थियो फर्स्ट सेटमा त्यसको चाहिँ डिफरेन्ट इमेजहरु आयो युनिक इमेजहरु आएन र सेम एलिमेन्ट्सको डिस्टिंक्ट इमेजहरु आएपछि त्यसलाई हामी फंक्सन भन्नै सक्दैनौं भनेपछि यो चाहिँ के भएन त g इन्भर्स पनि के होइन इज नट अ फंक्सन यो फंक्सनै होइन एउटा रिलेसन हो त्यस्तै यहाँ पनि के भएन f इन्भर्स इज नट अ फंक्सन भनेपछि f इन्भर्स पनि अथवा g इन्भर्स पनि फंक्सन हुनको लागि त्यो फंक्सन बाइजेक्टिभ हुनुपर्छ मैले त्यही भएर अघि माथि भने थिए कस्तोलाई बाइजेक्टिभ भयो भने किन इन्भर्स हुँदैछ त भन्दा अब बाइजेक्टिभ हुनको लागि एउटै फंक्सनले के डिफाइन गरेको हुनु पर्यो त भन्दा onto पनि into 1 to 1 पनि 1 2 3 2 4 5 छ भने 1 2 मा गयो 2 4 मा गयो 3 5 मा गयो भनेपछि के हो त भन्दा 1 2 1 पनि हो र सेकेन्ड सेटमा कुनै पनि एलिमेन्ट्सहरुको चाहिँ खाली रहेको छैन जतिवटा एलिमेन्ट्सहरु थियो तिनीहरु चाहिँ कम्तिमा पनि एउटा एलिमेन्ट्स अफ सेट ए को चाहिँ इमेजेसहरु भएको हुनाले यो क्यूब पनि हो onto पनि हो भनेपछि यो चाहिँ यो फंक्सन के हो त f भनेको f चाहिँ 1 to 1 र onto दुईटै भएको हुनाले यसलाई हामी के भन्न सक्छौं त अब भन्दा यो बाइजेक्टिभ फंक्सन रहेछ यो बाइजेक्टिभ फंक्सन रहेछ अब यसको इन्भर्स निकालेर हेर्यौ भने b अगाडि आउने भयो a पछाडी रहने भयो यसलाई अब हामी f इन्भर्स भन्न सक्यौ f इन्भर्स भन्दाखेरि 2 4 5 हुने भयो यता 1 2 3 थियो 2 1 सँग एसोसिएट भयो 4 2 सँग र 5 3 सँग भनेपछि यसको इन्भर्स पनि के रह्यो त भन्दा f इन्भर्स इज अल्सो अ फंक्सन भयो
त्यही भएर कुनै पनि फङ्सन चाहिँ बाइजेक्टिभ छ भने मात्रै त्यसको चाहिँ इन्भर्स एक्जिस्ट हुँदो रहेछ, त्यो इन्भर्स पनि फङ्सन बन्दो रहेछ। यदि त्यो फङ्सन बाइजेक्टिभ छैन भने त्यसको इन्भर्स त निकाले पनि त्यो इन्भर्स एउटा रिलेसनको फर्ममा मात्रै रहँदो रहेछ, तर त्यो के हुँदो रहेन त भन्दा इन्भर्स चाहिँ फङ्सन नहुँदो रहेछ भनेर चाहिँ हामीले भन्न सकियो। इन्भर्स हुन्छ हुँदैन, इन्भर्स त बनाउन सकिन्छ तर त्यो इन्भर्स चाहिँ फङ्सन हुँदैन। इन्भर्स भयो भने त्यो इन्भर्स चाहिँ के रहन्छ त भन्दा रिलेसन मात्रै रहन्छ। डायग्रामबाट हेर्दाखेरि मेनी टु वानको चाहिँ के हुने भयो त भन्दा मेनी टु वानको डायग्रामको इन्भर्स निकाल्यो भने त्यो इन्भर्स चाहिँ फङ्सन नभइकन एउटा रिलेसन मात्रै रहने भयो, त्यो चाहिँ फङ्सन भएन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हामी डिफ्रेन्ट टाइपको फङ्सनहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ र हामीले जनरली स्कुलमा चाहिँ मेनी टु वान इन्भर्स हुन्छ कि हुँदैन, इन्भर्स त हुन्छ, इन्भर्स चाहिँ फङ्सन नबनिकन रिलेसन रहन्छ। वानली वान टु वान एन्ड अन टु को चाहिँ के हुने भयो त भन्दा इन्भर्स चाहिँ एक्जिस्ट गर्ने भयो। अब हामीले स्कुल लेभलमा डिफ्रेन्ट टाइपका फङ्सनहरू पढाएका थियौँ, भनेको जस्तै कन्स्टेन्ट फङ्सन, लिनियर फङ्सन, क्वाड्रेटिक फङ्सन अनि पोलिनोमियल फङ्सन, त्यस्ता टाइपको फङ्सनहरूको बारेमा पनि डिस्कस गरेका थियौँ अनि कम्पोजिट फङ्सनको बारेमा पनि डिस्कस गरेका थियौँ। अब यो ती कुराहरू चाहिँ खास के थियो त भन्दा रियल भ्यालु फङ्सनहरू, रियल भ्यालु दिने फङ्सनहरूलाई चाहिँ हामी जनरली दुईटा फङ्सनहरूमा चाहिँ डिफाइन गर्न सक्छौँ। रियल भ्यालु फङ्सन क्यान बी क्लासिफाइड इन्टु टु क्याटेगोरिज। यो फङ्सनहरूलाई हामी टु क्याटेगोरीमा डिफाइन गर्छौँ, एउटा चाहिँ अल्जेब्रिक फङ्सन भन्ने र अर्को ट्रान्सेन्डेन्टल फङ्सन भनेर। र अल्जेब्रिक फङ्सन र ट्रान्सेन्डेन्टल फङ्सन भनेको के हो त भन्दा कुनै पनि फङ्सन जस्तो a function which is obtained by applying the algebraic operation such as addition, multiplication, division, rising power on the variable x, कुनै एउटा भेरिएबल x मा लिएर त्यसलाई चाहिँ मल्टिप्लिकेसन, एडिसन, सबट्र्याक्सन, डिभिजन, राइजिङ पावरहरू गरेर अल्जेब्रिक फर्मको इक्वेसनहरू बनाइएको छ भने त्यस्तोलाई हामी अल्जेब्रिक इक्वेसन फङ्सन भन्थ्यौँ भने ट्रान्सेन्डेन्टल फङ्सन भनेको जुन चाहिँ अल्जेब्रिक टर्म्सहरूबाट बनेको होइन, अल्जेब्रिक टर्म्सहरूबाट नबनेको भनेको जस्तै लगारिथम फङ्सन, लगहरू आएको, ट्रिग्नोमेट्रिक फङ्सन, ट्रिग्नोमेट्रिक टर्महरू आएको, एक्सपोनेन्शियल फङ्सन, त्यस्ता फङ्सनहरूलाई हामी ट्रान्सेन्डेन्टल फङ्सन भनेर चाहिँ पढ्थ्यौँ। र हामीले स्कुलमा चाहिँ ट्रान्सेन्डेन्टल फङ्सन अन्तर्गतको चाहिँ अल्जेब्रिक फङ्सन र ट्रान्सेन्डेन्टल फङ्सनमा ट्रान्सेन्डेन्टल फङ्सनको चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनहरूको बारेमा चाहिँ त्यसको डोमेन रेन्जहरू के हुन्छ त भनेर चाहिँ अलिकति डिस्कस गरेका छौँ। त्यसमा अब ट्रिग्नोमेट्रिक फङ्सनहरूको चाहिँ जनरली तिमीहरूले तीनटा कुरा चाहिँ जानेको हुनुपर्छ। कुनै पनि एउटा साइन एक्स छ भने त्यसको चाहिँ डोमेन के हुन सक्छ, त्यसको रेन्ज के हुन सक्छ, त्यसको पिरियड के हुन्छ भन्ने कुराहरू जान्नुपर्छ। र त्योभन्दा अगाडि मैले डिफ्रेन्ट टाइपको फङ्सनहरू यहाँ पढिरहेको हुनाले त्यस अन्तर्गत मैले दुईटा फङ्सनहरू जुन चाहिँ तिमीहरूले स्कुल लेभलमा पढेका थिएनौ मैले त्यसलाई थोरै डिस्क्राइब गरेँ। जस्तो फङ्सनहरूलाई हामी अल्जेब्रिक फङ्सनहरू होस् अथवा ट्रान्सेन्डेन्टल फङ्सन होस्, जुनसुकै फङ्सनहरूलाई पनि हामी यो चाहिँ अड फङ्सन र इभन फङ्सन भनेर पनि भन्न सक्छौँ। कस्तो फङ्सनलाई अड फङ्सन भन्ने, कस्तो फङ्सनलाई इभन फङ्सन भन्ने चाहिँ त्यो थोरै जानिराखौँ। इभन एन्ड अड फङ्सन, कस्तो फङ्सनलाई हामी इभन फङ्सन भन्दा रहेछौँ र कस्तो फङ्सनलाई हामी अड फङ्सन भन्दा रहेछौँ त। A function fx is said to be an even function
if f of minus x is equal to f of x for all x in the domain of f. For example, जस्तो f of x is equal to cos x भन्ने फंक्सन थियो। अब हामीले f of minus x निकाल्यो भने cos x को सट्टा minus x रिप्लेस गर्नु पर्यो। cos minus थीटा भनेको त cos थीटै हो। भनेपछि therefore f of x is equal to f of minus x भयो यहाँ चाहिँ। So यहाँ चाहिँ so f of x is equal to cos x is an even function. त्यस्तै हामी सेकेन्डमा अरु पनि लिन सक्छौं। जस्तो f of x is equal to x square plus 4. f of x भनेको x square plus 4 छ भने यो इभन हो कि अड हो भनेर चाहिँ गर्नु पर्ने भयो। Therefore f of minus x निकाल्यो भने minus x को स्क्वायर plus 4 गर्दाखेरि x square plus 4 नै आयो, that is equal to fx. So f of x is equal to x square plus 4 is also an even function. त्यस्तै गरेर odd function पनि हामी हेरौं। टेनको कोर्समा छैन, कहिले इन्ट्रान्सहरुमा चाहिँ कस्तो फंक्सनलाई इभन र अड भन्ने चाहिँ सोधेको पाइएको छ। यो चाहिँ खासै त्यति धेरै कम्प्लेक्स नभएको पनि हुनाले होला। अल्जेब्रिक फंक्सनहरु हुन सक्छ। मैले अल्जेब्रिक र ट्रान्सेन्डेन्टल दुईटैको एक्जाम्पल दिइसके। जस्तो इभन फंक्सन हुनको लागि के हुनुपर्ने छ त भन्दा f of x is equal to f of minus x भयो भने त्यस्तो फंक्सनलाई हामी इभन फंक्सन भनेर भन्दा रहेछौं। जस्तै हामीले एउटा एक्जाम्पल लियौं f of x is equal to cos x भन्ने फंक्सन र f of minus x निकाल्नु पर्यो गिवन फंक्सनको। भनेको x को सट्टा minus x ले चाहिँ रिप्लेस गर्यो भने त्यो के आउँछ भनेर चाहिँ चेक गर्ने के पहिला। cos of minus x आउने भयो यसमा चाहिँ। अनि त्यो भनेको cos minus थीटा भनेको त cos थीटै भएको हुनाले cos x त हाम्रो f of x थियो। f of minus x र f of x एउटै बन्यो भने त्यस्तो फंक्सनलाई चाहिँ हामीले इभन फंक्सन भनेर भन्दा रहेछौं। यो चाहिँ ट्रान्सेन्डेन्टल अथवा अल्जेब्रिक ट्रिग्नोमेट्रिक फंक्सनमा लियो। यो अल्जेब्रिक फंक्सनमा लियो। f of x is equal to x square plus 4 भन्ने एउटा फंक्सन लियौ र f of minus x निकालेको भनेको x को सट्टा minus x ले रिप्लेस गर्ने हो। x को सट्टा minus x ले रिप्लेस गर्दाखेरि पनि x square plus 4 नै रह्यो भनेको जुन चाहिँ f of x सँग इक्वल आयो। भनेपछि f of x is equal to x square plus 4 पनि के रहेछ त एउटा इभन फंक्सन रहेछ भनेर चाहिँ हामी भन्न सक्यौं। त्यस्तै गरेर अब अड फंक्सन। odd function भनेको कस्तो त भन्दा function f of x is said to be an odd function if f of minus x is equal to minus f of x for all x in the domain of f. जस्तो एक्जाम्पलको लागि
f of x is equal to x क्यूब थियो f of x is equal to x क्यूब थियो f of minus x निकाल्यो भने minus x को क्यूब गर्नु पर्यो त्यो भनेको minus x क्यूब भयो therefore f of minus x भनेको minus अनि x क्यूब भनेको त के हो f of x हो so f of x is equal to x cube is an odd function. त्यसै गरेर सेकेन्डमा हामी f of x is equal to sin x लियौं therefore f of minus x खोज्यो भने sin minus x भयो त्यो भनेको minus sin x भयो that is equal to minus f of x hence f of x is equal to sin x is an odd function. त्यसरी हामी odd र even फंक्सनहरु छुट्याउन सक्छौं अनि यसका केही प्रोपर्टिजहरु पनि छन् त्यो चाहिँ अब सबै अहिले आवश्यक त भएन धेरै त थिएन दुईटा प्रोपर्टिजहरु यसको जान्नु पर्ने थियो 10 पनि odd फंक्सन हुने भयो कुनै पनि फंक्सन odd हो कि even हो भनेर निकाल्नको लागि odd र even को एकचोटी भन्दैन भनेको हुनाले मैले फेरि भने odd र even कुन हो भनेर छुट्याउनको लागि हामीले के गर्नु पर्यो त भन्दा गिवन फंक्सन f of x को फर्ममा दिएको फंक्सनलाई f of minus x खोज्नु पर्यो f of minus x खोज्दाखेरि f of minus x खोज्दाखेरि यदि त्यो चाहिँ f of minus x खोज्दाखेरि f of x नै आयो भने त्यसलाई हामी इवन फंक्सन भन्दा रहेछौं f of minus x खोज्दाखेरि minus f of x बन्यो भने त्यसलाई चाहिँ हामी के भन्दा रहेछौं त भन्दा त्यसलाई चाहिँ odd function भन्दा रहेछौं is a constant function both odd and even function भनेर सोधेको छ constant function both हुने भयो constant function चाहिँ even function पनि भयो odd function पनि भयो किनकि constant भन्ने बित्तिकै त्यो constant मा त कुनै पनि चेन्ज आउने कुरा भएन f of minus x निकाल f of x निकाल जे गर्यो भने पनि एउटै रहिराख्ने भयो त्यही भएर त्यसलाई चाहिँ हामी इमेज को बारेमा भन्दिनु न इमेज भनेको कुनै एउटा इनपुट दिइसकेपछि त्यो फंक्सनले काम गरेर त्यसको आउटपुट के निस्किन्छ भन्नेलाई हामी इमेज भन्ने हो के जस्तै जनरली फंक्सनमा के हुन्छ भन्दा एउटा सेटबाट एउटा काम त गरेको हुनु पर्यो नि यो फंक्सनले के गर्ने त्यो फंक्सन काम भनेको के हो त भन्दा यहाँको कुनै एउटा एलिमेन्ट्सले यसले अर्को सेटमा लैजान्छ यसले काम गर्यो one लाई 2 मा लग्यो हामीले one लाई 2 मा लैजाँदाखेरि एउटा काम भयो भनेपछि यो 1 भन्ने एउटा एलिमेन्ट्स थियो फर्स्ट सेटमा यो फंक्सनले काम गरेर 2 मा लग्यो भने यो 1 ले काम गरिसकेपछि जे आउटपुट निस्किन्छ त्यसलाई हामी इमेज भनेर भन्छौं के इमेज अफ 1 भनेको के रहेछ त 2 रहेछ भनेर भनेको ल